प्रदेश एकमा पत्र स्वतन्त्र नागरिक समाज सुनसरीले प्रदेश एकको कोशी राजमार्गको पुननिर्माण स्तर उन्नति र निर्माण स्तरको कार्य भ्रष्टाचार भएको आशंका गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रदेश एक इटहरीमा पत्र बुझाएको छ सड़क निर्माणका क्रममा भ्रष्टाचारका संकेतहरू प्रष्ट देखिएको भन्दै अदुआ प्रदेश एक प्रमुख तीर्थराज चिलुवालाई सोमबार पत्र बुझाएका हुन् सो पत्रमा कोशी राजमार्ग अन्तर्गतको राष्ट्रिय गौरवको आयोजना विराटनगरको रानी जोगबनीदेखि धरानसम्म सड़कको केन्द्रबिन्दुबाट दुवैतर्फ पच्चिस पच्चिस मिटर चौडा सड़क कायम हुनुपर्ने माग गरिएको छ यसअघि सोही प्रकृतिको ज्ञापन पत्र जिल्ला प्रशासन कार्यालय सुनसरी मार्फत प्रधानमन्त्री पुष्पकमल दाहाल र प्रदेश नम्बर एकका मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई ज्ञापन पत्र पठाइसकेको छ नागरिक समाजका आबद्ध व्यक्तिहरूको समूहले सो पत्र अख्तियारलाई समेत बुझाएका हुन् सड़क निर्माणकै क्रममा राजनीतिक स्तरबाट हुने भ्रष्टाचार प्राविधिक तहबाट हुने भ्रष्टाचार स्थानीय तह जनप्रतिनिधिबाट हुने नीतिगत एवं आर्थिक भ्रष्टाचार लगायत परियोजनासँग निहित समूहहरूको एकीकृत भ्रष्टाचारले गर्दा निर्माण परियोजना कार्य कमजोर सामग्रीको प्रयोग भएको पत्र उल्लेख गरिएको छ क्यामेरामा तथा मोबाइल लिएर जान बन्देज लगाएको सो पत्र हस्तान्तरण क्रम, कार्यक्रममा अख्तियार प्रमुख चिलुवालले नागरिक समाजका आँखा समाजका सबै क्षेत्रमा पर्ने भएकाले कुनै पनि ठाउँमा भएको वा देखिएको अनियमितताका सन्दर्भको विषयमा अख्तियार जानकारी गराई सहयोग गर्न आग्रह समेत गरेका थिए